मत्ती रचित सुसमाचार 1 अध्याय खोलिदिनुहोस्। तपाईहरुले म निकै लामो खण्ड छ, कसैले पाउनुभयो भने पढिदिनुहोस्। मत्ती रचित सुसमाचार 1 अध्यायको 18 पदबाट 2 अध्यायको अन्तिमसम्म नै पढ्दा पनि हुन्छ। निकै लामो खण्ड छ। जब उनले ती कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजमाउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाम यीशु राखे। 2 अध्यायको 1 पदबाट म अन्तिमसम्म नै पढ्छु सरसर्ती। ज्योतिषीहरूको भेट। हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब यीशुको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुसलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरुसलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूको बिचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन्, जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। तब तिनीहरूले त्यो तारा देखे। तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए। अनि हेरोदका फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। मिस्र गमन। तिनीहरू गएपछि परमप्रभुको एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथ लिई मिस्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिस्र देशमा राति नै गइहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्नो पुत्रलाई मिस्र देशबाट बोलाएँ। तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाका भित्रका 2 वर्ष र त्यस
देखि मुनिको सबै बालकहरूलाई मार्न लगाए। तब यर्मिया अगमवक्ताले भनेको वचन पुरा भयो। रामामा एउटा शब्द सुन्यो, डाको छोडी छोडी रोएको र बिलापको ठुलो आवाज। राहेल आफ्नो बालकहरूको लागि रोइरहेकी, सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। तब हेरोद मरेपछि परमप्रभुका एउटा स्वर्गदूत सपनामा युसुफका मिश्रमा देखा परे र यसो भने, उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनीहरू उठेर बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। तर यहुदियामा आफ्ना बाबु हेरोदको ठाउँमा अर्खिल्याउसले राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यता जान डराए र सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेशमा गए। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ। आमिन। हामी क्रिसमस मनाइरहेका छौँ, क्यारल मनाइरहेका छौँ। हुन त मैले 2टा क्यारल मिस गरिसकेँ, अब 2टा हप्ता चाहिँ म मिस गर्दिनँ होइन। तर भन्नुको तात्पर्य के हो भने, क्यारल खेल्दा, रमाउँदा, क्रिसमस सेलिब्रेट गर्दा, खाँदा, हिँड्दा एउटा चाडको रूपमा मात्रै हामीले लिँदैनौँ। चाड भर्खर हलिडे आयो होइन, ह्याप्पी हलिडेमा मात्रै हामी सन्तुष्ट हुँदैनौँ। यहाँ जतासुकै मान्छेले विस गर्छ, पसलेले पनि, इभन जो बाइडनले पनि ह्याप्पी हलिडे। वी आर नट हियर टु इन्जोय हलिडेज। यो कुरा चाहिँ बुझ्नुपर्छ। अमेरिकामा हलिडे इन्जोय गर्नु, बाहिर जानु, खानु, रेस्ट गर्नु, वी डोन्ट वान्ट हलिडे है। छुट्टी हामीलाई चाहिँदैन, छुट्टीमा रमाउने होइन। क्रिसमस इज नट जस्ट हलिडे। क्रिसमस चाहिँ हलिडे होइन, म चाहिँ त्यो भन्छु है। मेरी क्रिसमस, प्रभुको आगमनमा रमाउनुको कारण के छ? हामी रमाउनु, आनन्दित हुनु, यसरी खानु, पैसा उठाउनु, दुःख गर्नु, खाना पकाउनु है, पकाएर दिनु, नाच्नु, क्यारलमा खुट्टामा दमको परिन्जेल नाच्नु। किन नाच्नु? लाटा जस्तो व्यर्थैमा। गीत बज्यो भन्दैमा नाचिहाल्नु, म्युजिक बज्यो है मासु भात खाइयो भनेर नाचिहाल्नु? नो। त्यसको अर्थ के छ? त्यसको पछाडि के छ? त्यो हामीले सोच्नुपर्छ प्रिय। त्यो कुरा हामीले सोच्नुपर्छ। फेथ, क्रिसमसमा सबैभन्दा ठुलो कुरो विश्वासलाई, फेथलाई, भरोसालाई हामीले स्थान दिनुपर्छ। क्रिसमसको पात्रहरू को? सर्वप्रथम, आज सबै कभर गर्दिनँ, मरियम, त्यसपछि योसेफ, त्यसपछि यीशु स्वयं, बालक यीशु स्वयं, त्यसपछि ज्योतिषीहरू, त्यसपछि गोठालाहरू, त्यसपछि हेरोद राजा, स्वर्गदूतहरू। धेरै पात्रहरू छ, धेरै क्यारेक्टर्सहरू छ। अनि यो क्रिसमस नेरेटिभ्स, क्रिसमसको कथा पुरा हुन्छ। धेरै क्यारेक्टर्सहरू छ, धेरै पात्रहरू छ जसले आफ्नो रोल खेलेका छन् है। फेथ अफ मेरी, मरियमको विश्वास कस्तो थियो? मरियमको विश्वास कस्तो थियो? मरियमको विश्वास रिस्की थियो। रिस्क। क्रिसमस चाहिँ एकैचोटि है एकदम मन्त्रमुग्ध पार्ने अचम्म प्रकारको कुरा होइन। यसको पृष्ठभूमिमा, ब्याकग्राउन्डमा धेरैजनाले रिस्क लिएको छ। धेरैजनाले आफ्नो विश्वासमा रिस्क लिएको छ, आफ्नो जीवन चरित्रमा रिस्क लिएको छ, आफ्नो ज्यानको बाजी राखेको छ। पर्सनल लाइफमा, सामाजिक लाइफमा, पारिवारिक लाइफमा रिस्क नै रिस्क छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यो रिस्क, त्यो जोखिमको हामीले कदर गर्नुपर्छ। क्रिसमसमा रमाउँदाखेरि हामीले भुल्नु हुँदैन जोखिमको, कसैको विश्वासको जोखिमको, जीवनको जोखिमको, रिस्कको हामीले कदर गर्नुपर्छ। फेथ अफ मेरी, द मदर अफ जिजस, रिस्की फेथ हो। एउटा कन्या केटी, अनम्यारिड केटी भन्नु मिल्दैन। अनम्यारिड केटी है, अविवाहित केटी भन्नु मिल्दैन।
अविवाहित केटी कन्या नहुनु सक्छ। बुझ्नुभयो कुरा? भर्जिन नहुनु सक्छ। विवाह गरेको छैन, विवाह नगरी बसेको छ भन्दैमा भर्जिन नहुनु सक्छ। तर मरियम चाहिँ साँच्चै नै भर्जिन, बायोलोजिकली भर्जिन, इमोसनली भर्जिन केटी चाहिँ उसले ठुलो रिस्क उठाएको छ। कस्तो रिस्क थियो? आफ्नै श्रीमान, हुनेवाला श्रीमान भइसकेको अवस्था थिएन। अहिले भनौँ फ्यान्सी। युसुफ चाहिँ एउटा फ्यान्सी मात्रै थियो, मगनी मात्रै भएको थियो है। प्रेम विवाह होइन, मगनी मात्रै भएको थियो, कुराकानी चलेको थियो। फ्यान्सीले छोड्ने डर, मगनी भएको केटाले छोड्ने डर थियो, ठुलो रिस्क थियो। र पनि आफूले आफूलाई विश्वास गर्यो, स्वर्गदूतको कुराहरू सुन्यो, स्वर्गदूतको कुराहरू सुनेको छ। कन्भिन्स गर्ने चाहिँ स्वर्गदूत पवित्र आत्मा स्वयं हुनुहुन्छ है। पवित्र आत्माले नै हामीलाई कन्भिन्स गर्नुभएको छ भने अरू कुनै पनि स्रोत, साधन, सूचनाहरू, इन्फर्मेसनहरू हामीलाई चाहिँदैन। पवित्र आत्माले नै हामीलाई बोल्नु भएको छ भने, निश्चित रूपमा विश्वास गरेका छौँ भने त्योभन्दा ठुलो सोर्स, विश्वासको सोर्स अरू बन्नु सक्दैन। आजभोलि धेरै प्रकारको सोर्सहरू छ। यो कुरा विश्वास गर, युट्युबमा, टिकटकमा, यहाँ त्यहाँ होइन। तर पवित्र आत्माले वचनबाट के भन्दै हुनुहुन्छ त्यो कुरामा उनले विश्वास गरे। रिस्क अफ कन्डेमनेसन, परिवारले उसलाई खण्डन गर्ने रिस्क थियो। आफ्नै फ्यान्सी, आफ्नै मगनी भएको केटाले, परिवारले, समाजले। र पनि त्यो 9 वर्ष 9 महिनासम्म बच्चालाई धारण गरेर रिस्क लिएर मरियमले के गरे? नानीलाई जन्म दिए। उनको रेस्पोन्स के थियो? मत्तीमा छैन, तर लुका 1:38 पद कसैले पढिदिनुहोस् त। लुका 1:38 पद। अन्तिममा शङ्का थियो, उपशङ्का थियो, डर थियो, त्रास थियो, तर अन्तिममा मरियम यो पोइन्टमा आइपुग्दछ, यो पोइन्टमा आइपुग्दछ, यो विश्वासमा आइपुग्दछ र भन्दछ। लुका 1:38 पद कसैले पढिदिनुहोस्। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। 37 पद अनुसारको आधारमा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। परमेश्वरको वचन अनुसार मेरो जीवनमा पुरा होस्। परमेश्वरको वचन मेरो जीवनमा क्रियाशील होस्। परमेश्वरको वचनले मेरो जीवनमा काम गरोस्। कुनै मान्छेले होइन, मान्छेको भनाइले होइन, मान्छेको खिसीले होइन, मान्छेको इभन आशिष बोल्छ, त्यो आशिष बोली पनि होइन है। रुपियाँ पैसा धन सम्पत्ति होइन, समाजको चालबाजी होइन, परिवार समाजको देशको कानुन होइन, तर परमेश्वरको वचन अनुसार मेरो जीवनमा होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। स्वर्गदूत पनि कन्भिन्स भयो। एट द एन्ड अफ द डे स्वर्गदूत आफै पनि मरियमबाट ढुक्क भयो, कन्भिन्स भयो। त्यो स्वर्गदूत चाहिँ मरियमलाई कन्भिन्स गर्नको निम्ति आएको थियो, उपलब्ध थियो। मरियमले अन्ततः भन्नुपर्ने कुरा भनिन्। के भने? तपाईँको वचन अनुसार मलाई होस्। स्वर्गदूत त परमप्रभु परमेश्वरबाटको थियो। परमेश्वरको वचन मेरो जीवनमा पुरा होस्। आज हामीले कति भन्न सक्छौँ हाम्रो जीवनको कालखण्डमा, हाम्रो जीवनको अप्ठ्यारो असजिलो अवस्थामा परमेश्वरको वचन मेरो जीवनबाट पुरा होस् भनेर भन्न सक्छौँ। बाइबलको वचन मेरो जीवनमा पुरा होस् भनेर भन्न सक्छौँ होइन? हामी त परिश्रम गर्छौँ, मान्छेको कुरा सुन्छौँ, मिडियाको कुरा सुन्छौँ, समाचारहरू सुन्छौँ, त्यतापट्टि हामी लाग्छौँ, त्यतापट्टि हाम्रो मन जान्छ, परमेश्वरको वचनपट्टि मन लाग्दैन है। त्यही भएर डेली ब्रेड उपलब्ध छ। डेली ब्रेड, ब्रेड त ब्रेड, तर फर डेली पर्पस
होइन, सधैँभरि खानुपर्ने लिनुपर्ने परमेश्वरको वचन मेरो जीवनमा पुरा होस्। मरियमले जस्तो भन्न सक्छौँ, यो क्रिसमसमा भन्न सकौँ, हामीले नाचिरहँदा, खाइरहँदा, रमाइरहँदा, नयाँ लुगा लाउँदा, पाहुनालाई बोलाएर खुवाउँदा, होइन, भन्न सकौँ परमेश्वरको वचन मेरो जीवनमा, मेरो परिवारमा पुरा होस् भन्न सक्छौँ होला ढुक्कले। रिस्की फेथ। अब युसुफको पनि जीवन एकदमै रिस्की थियो। उसले नै भनेको छ अघि, अब म गुप्तमै त्यागिदिनेछु। मानिस हो है, छोरा मान्छेको पनि इज्जत हुन्छ। कसरी यो खोगिने उठाइस्, बुझ्नुभयो? माउ पनि ल्याइस्, सल्लाह पनि ल्याइस्, कहाँबाट समाजले थुक्छ, परिवारले थुक्छ। भैँसी किन्दा पाडो पनि आएछ सँगसँगै, होइन? अब थुक्छ नि त मान्छेले। अब म गुप्तैमै त्यागिदिनेछु। उसलाई पनि बेइज्जत गर्दिनँ, कसैको पनि बेइज्जत गर्दिनँ। म अब कन्ट्याक्टबिन हुन्छु। म एकदमै त्यागिदिनेछु, म सेक्रिफाइस गर्छु भनेर सोचेको हुन्छ। तपाईँहरूले व्यवस्था 22 अध्याय 13देखि उँधो पढ्नुभयो भने त्यहाँ चाहिँ अब बाउ बिनाको, होइन, अब बच्चा कसैको छ भने त्यो चाहिँ व्यभिचारिणी भनेर ढुङ्गाले हानेर मार्ने चलन व्यवस्था अनुसार त्यो कुराको रिस्क उनले लिनु पर्थ्यो। आफ्नो हुनेवाला मरियम श्रीमती गर्भवती छ। अब यो कुरालाई कसरी सुल्झाउने, कसरी परमेश्वरको आदेशमा हिँड्ने, समाजले परिवारले समुदायले के भन्छ भन्ने कुरा नसोचेर परमेश्वरको वचनको रिस्क लिएको छ, इज्जतको रिस्क लिएको छ। हेर्नुहोस् है, इज्जतको रिस्क लिएको छ युसुफले। अनि त्यो वचन अनुसार त मारिनु पर्थ्यो। अनि उनले भन्नु सक्थ्यो, यो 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 नानीको बुवा म हो भनेर भन्नु सक्थ्यो। तर त्यसो भन्दाखेरि फेरि परमेश्वरको आत्माद्वारा कन्या गर्भवती भएको कुरा खण्डन हुन्थ्यो। मरियमलाई कसैले केही नगर, मरियमको पेटको बच्चा चाहिँ मेरो हो भनेर ऊ उभिने पनि अवस्था छैन। यो बच्चा चाहिँ मेरो हो भनेर भनिसक्दा यीशु प्रभुको त्यो ईश्वरत्व, डेटी, होलिनेस फेरि भङ्ग हुने भयो समाजमा। हेर्नुहोस् त कति अप्ठ्यारो कुरा, कति अप्ठ्यारो केस। युसुफले रिस्क उठाएको छ, मूल्य चुकाएको छ प्रिय। अनि आज र तपाईँ र म मासु दार्दै नाचेका छौँ, त्यो सम्झेको छैनौँ। कसले रिस्क उठाएको छ? मरियमले रिस्क उठाएको छ। रिस उठाएको होइन है, रिस्क जोखिम उठाएको। अनि युसुफले जोखिम उठाएको छ। आज हामी विश्वास गरेका छौँ, नाचेका छौँ है, म्युजिक बजाएको छौँ, पैसा उठाएका छौँ, क्रिसमस सेलिब्रेट गरेका छौँ, फेसबुक लाइभ गरेका छौँ। पृष्ठभूमिमा यसको ब्याकग्राउन्डमा युसुफले रिस्क उठाएको छ। युसुफलाई थाहा थियो। यसैया 7:14 कसैलाई पढिदिनुहोस्। युसुफ धर्मी मानिस थिए भनेको मतलब चाहिँ युसुफले यहुदी थिए। युसुफले चाहिँ पुरानो नियमका पुस्तकहरू, अगमबानीका पुस्तकहरू, भविष्यवाणीका पुस्तकहरूमा विश्वास गर्थे। यसैया 7:14 यसकारण परमप्रभु आफै तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाम इमानुएल राखिनेछ। यो कुरामा पनि विश्वास गरेको थियो। हेर, कन्या गर्भवती हुनेछ, उनको नाउँ चाहिँ इमानुएल राखिनेछ। युसुफलाई थाहा थियो अवश्य पनि, यहाँ भनेको छैन, तर निश्चित रूपमा युसुफलाई धर्मी मानिस थिए, यहुदी थिए, उनलाई थाहा थियो। यो वचनमा उनले विश्वास गरेको थियो। भविष्यवाणीको वचनमा करिबन 750 वर्ष अगाडि कहेको भविष्यवाणीको वचन विश्वास गरेका थिए र उनले त्यो वचन सम्झे। वचनको आधारमा उनले गर्भवती भएको
हुनेवाला श्रीमतीलाई पछि अङ्गीकार गरेको छ, स्वीकार गरेको छ। प्रिय, स्वीकार गरेको छ। आजभोलि त अब एउटा केटाले लाइक गरिदियो, कमेन्ट गरिदियो भनेर ब्लक हान्ने मान्छे छ होइन, केही हुनै पर्दैन। गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने पनि ए त्यो केटासँग पो च्याट गर्दो रहेछस् तँलाई भनेर। तर युसुफको रिक्स हेर्नुहोस् त, कसको अब उसलाई त अब ऊ हुन त पवित्र आत्माले स्वर्गदूतले कन्भिन्स गराएको छ। ठुलो रिक्स, ठुलो विश्वास, परमेश्वरको वचन भविष्यवाणीमा यशाया 7:14 ठुलो विश्वास। कसको? युसुफको। रिक्सै रिक्स छ, जोखिमै जोखिम छ, डर छ, त्रास छ, तर परमेश्वरको वचन मुताबिक छ। ठुलो विश्वास मरियमको, ठुलो विश्वास युसुफको, हेरोद राजाको पनि ठुलो विश्वास, हेरोद राजाको पनि ठुलो विश्वास छ प्रिय। तर उनको विश्वास चाहिँ कस्तो विश्वास? नेगेटिभ विश्वास। ओहो, को राजा हुन आयो? सबले राजा जन्मेको छ भन्छ, को राजा हुन आयो? त्यो कुरामा उसले विश्वास गर्यो, तर नकारात्मक विश्वास गर्यो, डरसरीको विश्वास गर्यो। मलाई पो छुट्याउने हो कि? म कुर्सीमा छु, राजाको कुर्सीमा म छु, को राजा जन्मियो भनेर यहाँ कोलाहल मचाइरहेको छ, हल्ला छ समाजमा, देशमा। विश्वास त गर्यो, तर डरसरीको विश्वास गर्यो, डाहसरीको विश्वास गर्यो, आरिसले भरेको विश्वास गर्यो प्रिय। हेरोद चाहिँ थ्रेट भयो, हेरोद चाहिँ थ्रेट भयो, उसलाई डर भयो, उसलाई धम्की आयो है, ऊ कुर्सीमै बसिराख्नु पर्ने। तर उसलाई ठुलो डाहा भयो, आरिस भयो, विश्वास गर्यो उसले। अनि उसले भन्दछ, जाऊ गएर कहाँ जन्मिएको रहेछ बालक पत्तो लगाऊ, ज्योतिषीहरूलाई भनेको थिएँ। अनि मलाई पनि भन, म पनि गएर पुज्छु, म पनि वर्सिप गर्छु। त्यो चाहिँ अब त्यो वर्सिप चाहिँ त म पनि वर्सिप गर्छु, म पनि जान्छु, त्यो चाहिँ षड्यन्त्र हो, हेरोदको षड्यन्त्र हो। अनि उनीहरू नआएपछि, स्वर्गदूतले उनीहरूलाई नजाने आज्ञा गरिसकेपछि ज्योतिषीहरू त्यो बाटो भएर फर्केन, सूचना पनि दिएन। अनि हेरोदले के गरे? 2 वर्षभन्दा मुनिका बच्चाहरू, 2 वर्ष अनि मुनिका बच्चाहरू त्यो इलाकामा सबैलाई मारे। अब यहाँ भनेको छैन, तर ट्रेडिसनले कति भन्छ 2000 बच्चाहरूको मृत्यु हुनु पर्यो। 2000 बच्चाहरू मानिलिनुहोस्, त्यो बच्चा अब कति 6 महिनाको छ कि 3 महिनाको छ कि है 1 वर्ष छ कि के अरे, हेरोदलाई त्यो मतलब भएन। उसले क्यालकुलेट गर्यो, करिबन मैले 2 वर्ष अनि 2 वर्षभन्दा मुनिको बच्चा छोरा मान्छेलाई मारे भने कसो एउटा यीशु सखाप नहोला है। विचार गर्नुहोस्, यहाँ 2000 जना बच्चा 2 वर्षभन्दा मुनिको मार्दाखेरि एउटा यीशुलाई कसो नमारिएला झुक्किएर। को चामल निफन्दाखेरि कसो घुन पनि नजाला। हेर्नुहोस् है, त्यो चिनेको त छैन त कुन बच्चा हो, तर बाई फ्लुक होइन, बाई फ्लुक एउटा बच्चा मार्नु पर्दा हेरोदको दुष्टताबाट करिब 2000 बच्चा छोराहरू मारे। अनि यहाँ मैले नै एउटा कोइन गरेँ, एउटा फ्रेस, एकजना पुत्रको आगमनमा धेरै छोराहरू मारिनु पर्यो। हेर्नुहोस् त, एकजना पुत्रको आगमनको लागि धेरै छोराहरू मारिनु पर्यो। त्यो कारणले हामीले क्रिसमस मनाइरहेछौँ। यो चाडको रूपमा, हलिडेको रूपमा हो झिलिमिली खान्ते पिन्ते होइन प्रिय, त्यो गर्नुपर्छ। तर कारक तत्त्व चाहिँ यो, एकजना पुत्रको आगमनमा धेरै छोराहरूको ज्यान गएको छ है, धेरै छोराहरूको ज्यान गएको छ। यीशु प्रभु क्रिसमस मनाइरहँदा धेरै सेक्रिफाइस छ, धेरै बलिदानहरू छ। यसको पृष्ठभूमिमा कसैले ज्यान दिएको छ,
जोखिम उठाएको छ प्रिय। यो कुरामा हामीले विश्वास गर्नुपर्छ। अनि हाम्रो विश्वास मरियमको जस्तो छ कि आज हाम्रो विश्वास युसुफको जस्तो छ कि हाम्रो विश्वास कहाँ कतै हेरोदको जस्तो छ, डाले भरिएको, ईर्ष्याले भरिएको, जहिले पनि नेगेटिभ होइन। यीशुको समयमा धेरै ठाउँमा रिजोइसिङ थियो, आनन्द थियो, तर हेरोदको मनमा चाहिँ ही वाज ट्रबल्ड, ही वाज सैडन्ड। हेरोद चाहिँ गम्भीर रूपले निराशा भइरहेको थियो, चिन्तित भइरहेको थियो है। त्यस्तो नहोस्। क्रिसमसमा आनन्द मनाउनु पर्छ, हेरोदी विश्वासले होइन, युसुफको जस्तो विश्वास। यसै कारण हाम्रो विश्वास फेथ अनटु जीजस इज पेनफुल। मैले के भन्छु भने आजको वचनबाट यीशुलाई विश्वास हामीले गरेका छौँ, तर यीशुमाथि विश्वास सजिलैसँगले गर्नु हुँदैन। सजिलो प्रकारले विश्वास गर्नु हुँदैन। क्रिस्चियनहरू राम्रो छ, निको हुन्छ, चङ्गाई हुन्छ, मान्छे असल छ, हेर्दा पनि डालिलो सुखिलो राम्रो ब्युटी ह्यान्डसम एकदम पढेकाहरू हुन्छ क्रिस्चियनहरू, चाडबाड मान्नु पर्दैन, हेनतेन होइन। फेथ अनटु जीजस इज पेनफुल। यीशुमाथि विश्वास हामीले गर्छौँ, तर त्यो पेनफुल विश्वास हो है। एउटा पुत्रको आगमनमा धेरै छोराहरूले ज्यान गमाउनु परेको छ। फेथ अनटु जीजस इज कस्टली। मूल्य चुकाउनु पर्छ। हामीले पनि यीशुमाथि विश्वास गर्दाखेरि मूल्य चुकाउनु पर्छ। मूल्य चुकोस्, हामीबाट हामीलाई केही घाटा होस्, केही परिश्रम गर्नु परोस् विश्वास गर्नु पर्दाखेरि। साल्भेसन इज फ्री है। मुक्ति उद्धार हाम्रो लागि सित्तैमा छ, तर इट इज भेरी कस्टली, इट इज नट चिप है। प्रभुको अनुग्रह चाहिँ चिप छैन। अनुग्रह भन्छौँ, तर चिप सस्तो अनुग्रह छैन। इट इज भेरी कस्टली। फेथ इज भेरी कस्टली। यसै कारण विश्वास राखौँ। यो क्रिसमसमा प्रभु आउनुभयो, इट इज भेरी कस्टली। धेरै नानीहरू मर्नु परेको थियो त्यहाँ अकालमा, धेरै परिवार, धेरै आमाको काख रेतिएको थियो प्रिय। मरियमले, युसुफले, इभन गोठालोले मूल्य चुकाउनु परेको थियो। फेथ इज रिस्की। अनि विश्वास जोखिमपूर्ण छ, अघि भने। अनि फेथ इज अलवेज क्रिटिकल। अनि विश्वास गर्दाखेरि तपाईँलाई शङ्का उपशङ्का आउनु स्वाभाविक हो है। विश्वास गरेपछि सबै कुरा ठाकठिक अटोमेटिकली स्विच दबाएको जस्तो भइहाल्छ होइन है। प्रभुमा विश्वास गर्दा पनि शङ्का उपशङ्का, ताडना, वेदना, पेन आउन सक्छ। फेथ इज अलवेज क्रिटिकल। त्यो आलोचनाबाट भएर जानुपर्छ। हामीलाई मान्छेले आलोचना गर्छ, खिसी गर्छ। त्यो सन्दीप छेत्रीले जस्तो है, आलोचना गर्छ, खिसी गर्छ होइन। फेथ इज अलवेज क्रिटिकल, बट एट द एन्ड फेथ इज ब्युटिफुल। तर सबै कुरा बुझेर ल्याउँदा चाहिँ विश्वास चाहिँ ब्युटिफुल, सुन्दर छ। फेथ इज बाउन्टिफुल एन्ड ब्लेसिङ। फेथ चाहिँ आशिषमय छ। परमेश्वरले हामीलाई यो क्रिसमसमा युसुफको जस्तो विश्वास, मरियमको जस्तो भरोसा दिनुभएको होस् है। हेरोदी विश्वास होइन, ईर्ष्या उमङ्ग यो क्रिसमसमा नभएको होस्। क्रिसमस मनाउँदै गर्दाखेरि ईर्ष्या, रिस, झगडा, कोलाहल, शङ्का उपशङ्का, डर त्रास नभएको होस्।